कोरोना महामारी सुरु भएको आर्थिक वर्ष 2076-77मा नेपालमा रेमिटेन्स अप्रवाह ऋणात्मक थियो, अर्थात् अघिल्लो आर्थिक वर्षभन्दा कम भित्रिएको थियो। यसपछि धेरैको अनुमान थियो अब नेपालमा रेमिटेन्स अप्रवाहको वृद्धि उकालो लाग्न गाह्रो छ। तर कोरोना महामारीले ग्रस्त भएको आर्थिक वर्ष 2077-78मै नेपालमा रेमिटेन्स अप्रवाहले फेरि नयाँ रेकर्ड बनायो। त्यतिबेला महामारीमा समस्यामा परेका परिवारलाई विदेशमा रहनेले ऋण गरेर भए पनि पैसा पठाएकाले रेमिटेन्स बढेको अनुमान गरिएको थियो। त्यसै कारण महामारीपछि रेमिटेन्स अप्रवाहको वृद्धि दर कमजोर हुने अनुमान विज्ञहरूले नै गरेका थिए, तर त्यसपटक पनि अनुमान गरे जस्तो भएन। अब त मासिक औसत 1 खर्ब रुपियाँभन्दा बढी रेमिटेन्स भित्रिन थालेको छ। कुल जीडीपीको अनुपातमा सबैभन्दा धेरै रेमिटेन्स भित्र्याउने विश्वभरका मुलुकमध्ये नेपाल 11औं स्थानमा पुगेको छ। विश्व बैंकको माइग्रेसन एन्ड डेभलपमेन्ट ग्रिड 2022 को रिपोर्ट अनुसार नेपालको रेमिटेन्स कुल जीडीपीको 21.8% हुने अनुमान थियो। नेपालमा करिब 48 खर्बको जीडीपी छ, जसको अनुपातमा करिब 22% को रेमिटेन्स भित्री रहेको छ। अघिल्लो वर्ष जीडीपीको अनुपातमा धेरै रेमिटेन्स भित्र्याउने नेपाल विश्वभरकै मुलुकमध्ये 10औं स्थानमा थियो। दक्षिण एसियामा जीडीपीको अनुपातमा धेरै रेमिटेन्स भित्र्याउनेमा त नेपाल पहिलो स्थानमा छ। अङ्कका आधारमा भारत, पाकिस्तान र बङ्गलादेशले नेपालको भन्दा धेरै रेमिटेन्स त भित्र्याउँछन्, तर आफ्नो जीडीपीसँग तुलना गर्दा उनीहरूको रेमिटेन्स सानो अङ्क हो। रेमिटेन्स बढ्नुका 8 कारण यस प्रकारका छन्। 1. तेल महँगिताको प्रभाव। जुन देशमा नेपाली श्रमिकहरू काम गर्न गएका छन्, ती देशमा महामारीपछि अर्थतन्त्र राम्रो अवस्थामा पुगेको छ। यो वर्ष इन्धनमा भएको मूल्य वृद्धिले साउदी अरेबिया सहितका खाडी मुलुकका अर्थतन्त्र ठिकठाक अवस्थामा छन् र त्यही देशमा विदेशीका नेपाली श्रमिकहरूको बाहुल्यता पनि छ। त्यहाँ जति आर्थिक गतिविधि चलायमान हुन्छ, हाम्रो रेमिटेन्समा त्यसको प्रभाव देखिन्छ। विश्व अर्थतन्त्रले मन्दी सामना गरिरहेको बेला खाडी मुलुकले तेलमा आधारित अर्थतन्त्रलाई पर्यटन उद्योग र सेवा व्यवसाय लगायतका क्षेत्रमा पनि डाइभर्ट गरेका छन्, जसका कारण त्यहाँ भइरहेको निर्माणदेखि नयाँ व्यापार व्यवसायमा सस्तो श्रमशक्तिका रूपमा नेपालीहरूले मौका पाएका छन्। यसले नेपालमा रेमिटेन्स बढाउन सहयोग पुर्याएको प्रश्न देखिन्छ। 2. विदेशी नै श्रमिकको ठूलो सङ्ख्या। पछिल्लो 2 आर्थिक वर्षमा जसरी विदेशमा श्रमिकहरू जाने क्रम उच्च दरमा बढेको छ, त्यसले पनि रेमिटेन्स अप्रवाहलाई लगातार नयाँ रेकर्डतर्फ लगिरहेको छ। नेपालमा राजनीतिक अस्थिरताले चरम निराशा सिर्जना गरेको बेला विदेशी नै नेपालीको सङ्ख्या बढ्ने पुरानै ट्रेन्ड हो। महाभूकम्प गएको आर्थिक वर्ष 2071-72मा 5,12,887 जना विदेशिएपछि लगातार वैदेशिक रोजगारीमा जाने सङ्ख्या घटिरहेको थियो। भूकम्पपछि परिवारसँग बस्ने र पुनर्निर्माणका काममा संलग्न हुने क्रममा विदेशी नै क्रम पुनः घटाएको थियो। संविधान जारी भएर सङ्घीयता लागू भएपछि स्थानीय तह र प्रदेशले रोजगारी सिर्जना गर्ने आशका कारण पनि धेरैले देशमै बस्ने निर्णय लिएका थिए। त्यसकै कारण आर्थिक वर्ष 2077-78सम्म लगातार विदेशी नै युवाको सङ्ख्या घटिरह्यो। आर्थिक वर्ष 2076-77मा मलेसियाको रोजगारी रोकिनु पनि कारणका रूपमा रह्यो भने त्यसपछि महामारीले सतायो। महामारी साम्य भएको, पुनर्निर्माणले सिर्जना गरेको रोजगारी गुमेको, मलेसियाको रोजगारी खुलेको अवस्थामा फेरि वार्षिक करिब 4 लाख युवा नयाँ रोजगारीका लागि विदेश जान थालेका छन्। 3. युरोप सहित नयाँ श्रम गन्तव्य। नयाँ श्रम गन्तव्यहरूमा नेपालीको आकर्षण पनि अर्को कारणको रूपमा देखिएको छ। पछिल्लो वर्ष मलेसिया, कोरिया र खाडी बाहेकका देशमा पनि धेरै नेपाली रोजगारीका लागि पुगेका छन्। तुलनात्मक रूपमा बढी कमाइ हुने रोमानिया, साइप्रस, माल्दिप्स, पोल्यान्ड जस्ता देशमा धेरै नेपाली श्रमिक पुग्दैछन्। ती देशमा श्रमिक जाने क्रम बढेपछि त्यहाँबाट आउने रेमिटेन्स पनि स्वतः वृद्धि हुँदैछ। वैदेशिक रोजगार विभागका अनुसार कोरोना महामारीपछि म्यानपावर कम्पनीहरूले अन्य गन्तव्यबाट डिमान्ड ल्याउन थालेका थिए। वर्षमा 100 जना श्रमिक नपठाए अनुमति पत्र खारेज हुने व्यवस्थाका कारण म्यानपावर कम्पनीहरूले नयाँ गन्तव्य खोज्ने कसरत बढाएका छन्। महामारीकै वर्ष पनि रोमानिया र साइप्रस जाने श्रमिकको सङ्ख्या बढेको थियो। अझ यस्ता देशमा जाने श्रमिकबाट धेरै रकम असुल्न पाइने भएपछि केही म्यानपावरले त्यताबाट माग ल्याउन जोडबल लगाएका छन्। रोमानिया सहितका देशबाट धेरैजसो कृषि, पशुपालन, उद्योग, होटल र निर्माण क्षेत्रका लागि श्रमिकको माग आउने गरेको छ। दक्षता नचाहिने भएकाले धेरै नेपाली ती देशमा जान लोभिएका छन्।
महिनामा $500 भन्दा बढी कमाइ हुने र ओभरटाइम पनि पाइने लोभ देखाएर नेपाली श्रमिकहरूलाई रोमानिया, पोल्यान्ड, टर्की जस्ता देशमा पठाइँदैछ। 4. मौसमी श्रमिकदेखि विद्यार्थीको योगदान। विभिन्न एजेन्टका भरमा अवैध रूपमा विदेश जाने क्रम चुलिएकाले पनि त्यसको प्रभाव समेत रेमिटेन्समा देखिएको छ। शैक्षिक परामर्शदाता कम्पनीहरू नै म्यानपावर कम्पनीको रूपमा काम गर्ने क्रम बढेको छ। यसरी एजुकेसन कन्सल्टेन्सीहरू श्रमिकलाई विदेश पठाउन पाउँदैनन्। अझ मौसमी कामदारका रूपमा कोरिया, युके, क्यानाडा लगायतका देशमा जानेहरूको सङ्ख्या पनि सानो छैन। सरकारले वैधानिकता नदिएका कारण भिजिट भिसामा ती देशमा पुग्नेहरू पनि नेपालमा रेमिटेन्स पठाइरहेका छन्। भिजिट भिसामा पुगेर श्रम भिसामा परिणत गरी रेमिटेन्स पठाउने पनि प्रशस्तै छन्। श्रम स्वीकृति नदिने भएकाले यस्ता श्रमिक गणनामै छैनन्। सँगै महामारीपछि अस्ट्रेलिया, क्यानाडा, युके, अमेरिका जस्ता देशमा जाने विद्यार्थीको सङ्ख्या पनि बढेको छ। पढाइका लागि जाने भए पनि उनीहरू वैध अवैध रूपमा रोजगारी समेत गरेर रेमिटेन्स पठाउने गरेका छन्। यसले पनि रेमिटेन्सको वृद्धिमा सघाउ पुर्याएको हुन सक्छ। 5. विदेशी विनिमयको लाभ। रेमिटेन्स बढ्नुको अर्को कारण हो नेपाली मुद्राको अवमूल्यन। चालु आर्थिक वर्षमा नै डलरको मूल्यले नयाँ रेकर्ड बनाएको छ। गत 20 पुसमा $1 को खरिद दर 132.32 रुपैयाँको कीर्तिमान कायम भएको थियो। नेपाल राष्ट्र बैंकका अनुसार 2079 असार मसान्तको तुलनामा 2080 वैशाख मसान्तमा अमेरिकी डलरसँग नेपाली रुपैयाँ 2.79% अवमूल्यन भएको छ। विदेशी मुद्राको भाव बढ्दा त्यसले रेमिटेन्स मार्फत हुने आम्दानी पनि बढ्छ। धेरै मूल्य पाइने भएपछि विदेशमा बस्नेले यही बेला धेरै पैसा पठाउने भएकाले डलरको मूल्य बढ्दा रेमिटेन्समा पनि सकारात्मक प्रभाव पर्छ। 6. आयात घट्दाको अप्रत्यक्ष लाभ। चालु आर्थिक वर्षमा अर्थतन्त्रमा शिथिलता आएर बजारमा माग र विदेशबाट हुने आयात घटेको छ। आर्थिक वर्ष 2079-80 को 10 महिनामा कुल वस्तु आयात 16.8% घटेको छ। यो वर्ष वैशाखसम्म 13 खर्ब 35 अर्ब 32 करोड रुपैयाँको मात्रै आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 28%ले बढेको थियो। आयातमा आएको कमीले अप्रत्यक्ष रूपमा रेमिटेन्स बढाउन भूमिका खेलेको हुन सक्ने अनुमान छ। विशेष गरी आयात बढ्दासँगै बढ्ने न्यून विकेन्द्रीकरणका लागि व्यापारीहरूले विदेशमा बस्ने नेपालीको पुँजी प्रयोग गर्ने गरेका छन्। कर छल्न वस्तु किन्दा भएको वास्तविक खर्चभन्दा कम रकम देखाए देशबाट लगेको विदेशी मुद्रामा नपुग पैसाको भुक्तानी गर्न विदेशमा रहेका नेपालीको पैसा होल्ड गर्ने गरेको छ। तर बजारमा वस्तुको माग र खपतमै कमी आएपछि यो वर्ष आयात खुम्चिन पुगेको र त्यस्तो होल्ड हुने रकम वैधानिक च्यानलबाट आएको हुन सक्छ। 7. हुन्डी घटाउने सरकारी योजना। रेमिटेन्स बढ्नुमा हुन्डी निरुत्साहन गर्ने सरकारी प्रयत्नले पनि केही काम गरेको देखिन्छ। पछिल्लो समयमा नेपाल राष्ट्र बैंकले बिटकोइन, भर्चुअल मुद्रा, हाइपर फन्ड लगायतमा लगानी नगर्न पटक पटक नेपालीहरूलाई अनुरोध गर्दै आएको छ। विदेशमा रहेका नेपालीहरू यसमा आकर्षित भइरहेको बेला त्यसका विरुद्ध सरकारले चालेका कानुनी कदमले पनि यस्तो लगानी निरुत्साहित भएर रेमिटेन्स बढेको हुन सक्ने अनुमान छ। सरकारले विदेशमा रहेका नेपालीले सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरेर भविष्यमा पेन्सन लिन सक्ने सम्मको व्यवस्था समेत गरेको छ। गत वैशाखदेखि स्वैच्छिक रूपमा वैदेशिक रोजगारीमा रहेकाहरूलाई कोषमा आबद्ध गर्न थालिएको छ। 8. वैदेशिक रोजगारीमा रहेकालाई आइपिओमा 10% आरक्षण। रेमिटेन्स वृद्धिका लागि सरकारले लिएको अर्को नीति हो सेयर खरिदमा प्रोत्साहन। नेपाल धितोपत्र बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका संशोधन गर्दै कार्तिक 2079 देखि कम्पनीहरूको प्राथमिक सेयरमा विदेशमा रोजगारी गरिरहेका नेपालीलाई 10% आरक्षण दिने व्यवस्था गरेको छ। वैदेशिक रोजगारीमा रहेकाले यसरी आरक्षणमा रहेको आइपिओ भर्न प्रिपरेसन खातामा 50,000 रुपैयाँ आफू रोजगार रहेको मुलुकबाट जम्मा गरेको हुनुपर्ने नियम नेपाल धितोपत्र बोर्डले गरेको छ। त्यस्तै श्रम स्वीकृतिको प्रमाणपत्र सहित रेमिटेन्स बचत खाताबाट सीआरएन नम्बर लिनुपर्ने व्यवस्था पनि गरिएको छ। यो व्यवस्थाका कारण बैंक खाताबाट रेमिटेन्स पठाउनेको सङ्ख्या निकै बढेको छ। यो व्यवस्थापछि थुप्रै कम्पनीको आइपिओ यस्तो कोटामा आधारित भएर खुलिसके।
यसमा विदेशमा काम गर्ने नेपालीको आकर्षण नदेखिए पनि त्यसले वैधानिक रूपमा नेपालमा पैसा पठाउन श्रमिकहरूलाई प्रोत्साहन मिलेको छ। त्यस्तै सरकारले आन्तरिक ऋण उठाउँदा 2067 सालदेखि वैदेशिक रोजगारीमा रहेकाहरूलाई छुट्टै वैदेशिक रोजगार बचत पत्र जारी गर्दै आएको छ। अरू बचत पत्रमा भन्दा बढी ब्याज दिँदा पनि बचत पत्र खरिद गर्नेको सङ्ख्या ज्यादै नै हुन्छ। तर यसमा हुने लगानीले पनि वैधानिक रूपमा रेमिटेन्स भित्राउन थोरै भए पनि सहयोग पुर्याएको छ। नेपालले रेमिटेन्स मार्फत आउने रकम मुद्दती निक्षेपमा राख्दा अतिरिक्त ब्याज दिने व्यवस्था गरेको, दैनिक रूपमा पठाउन सकिने रकमको सीमा बढाएको र विदेशी मुद्रा बचत खाता खोल्न सकिने व्यवस्था लागू गरेपछि त्यसको सकारात्मक प्रभाव देखिएको विश्व बैंकको निष्कर्ष छ। विश्व बैंकले कतारमा विश्वकप आयोजनापछि रङ्गशालामा कामदारको माग नहुने भएकाले करिब 5% रेमिटेन्स प्रभावित हुने आकलन गरेको थियो। तर खाडी बाहेकका देशबाट पनि नेपालमा रेमिटेन्स भित्रिने क्रम बढ्ने भएकाले रेमिटेन्स अप्रवाह ऋणात्मक नहुने रिपोर्टमा उल्लेख थियो। अहिले रेमिटेन्स अप्रवाहको अवस्था विश्व बैंकले गरेको प्रक्षेपण जस्तै उकालोतिर छ।